नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपाको केन्द्रीय कमिटी बैठकमा पार्टी नेतृत्व र सरकारको चर्को आलोचनासँगै एमसिसी बारे गर्मागर्मी बहस जारी नै छ। पारित गर्नै पर्ने, गर्न नहुने र विज्ञ समूह बनाएर थप अध्ययन गर्नुपर्ने तीन थरी धारणाले एमसिसीको बहस फेरि स्थायी कमिटी हुँदै सचिवालयमै फर्कने सम्भावना देखिएको छ। सदस्यहरूले जनप्रतिनिधिको सम्पत्तिको छानबिनको माग गरेर सकारात्मक सन्देश दिएका छन्। यता 10 महिनाको अनुसन्धानपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा 3 जना पूर्व सचिव विरुद्ध अख्तियार मार्फत भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको छ। कोरोना भाइरसको त्रासले बढाएको सचेतनासँगै नेपाली बजारमा मास्ककै अभाव हुन थालेको छ। यसबाहेक हामीसँग डिभिजन लिगमा हराएको रौनक र बेलायतको EU बहिर्गमन लगायतका न्युजहरू छन्। सुरु गरौँ प्राइम टाइम न्युजका हेडलाइन्सबाट। नेकपा बैठकमा धारणा राख्ने 4 मध्ये 3 समूह एमसिसीको विपक्षमा। विज्ञ समूह बनाउन सुझाव। जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्न मान्छेहरूले चाहिँ हाइब्रिड वार चलाएका छन्। हाइब्रिड वार भनेको तथ्यलाई बङ्गाय। ललिता निवास जग्गा प्रकरणमा बस्नेत, पन्त र अधिकारी मुख्य दोषी। थप अनुसन्धान गरेर भ्रष्टाचार मुद्दा चलाउन गृह मन्त्रालयलाई CIB सिफारिस। कोरोना भाइरसको त्रास, नेपालमा पनि स्वास्थ्य मन्त्रालयद्वारा 3 समिति गठन। चीनसँग जोडिएका सीमा नाकामा पठाइयो चिकित्सकको टोली। मास्कको पनि अभाव। नेपाल कन्टेक्स्टमा सर्जिकल मास्कले पनि केही कामहरू चाहिँ कस्तो गर्छ कोरोना भाइरसहरू जस्तो। सैदी स्मारक ए डिभिजन लिगको रहेन लिगेसी। खेलाडीको प्रदर्शन र दर्शकको न्यून उपस्थिति हुँदा एन्फाको आलोचना। र संगठित भएको 47 वर्षपछि बेलायत युरोपेली युनियनबाट बाहिरियो। नयाँ युग सुरु हुने प्रधानमन्त्री बोरिसको प्रतिक्रिया। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा पार्टी नेतृत्व र सरकारको चर्को आलोचना गर्ने क्रम जारी छ। काठमाडौँमा आज 3रो दिन पनि बसेको बैठकमा पार्टी एकता समयमै टुङ्ग्याउन नसकेको, पार्टीको नीतिअनुसार सरकार सञ्चालन नगरेको र गुटबन्दीलाई प्रशय दिएको भन्दै सदस्यहरूले नेतृत्वको आलोचना गरेका हुन्। 7 वटा प्रदेशसहित सम्पर्क समन्वय, उपत्यका विकास विशेष र प्रवास कमिटीका अध्यक्षले रिपोर्टिङ गर्दै लामो समयसम्म एकता प्रक्रियाको अलमलका कारण नेता कार्यकर्ता जिम्मेवारविहीन हुँदा पार्टी कमजोर बनेको र संघीयताको मर्मअनुसार तिनै तहको सरकार सञ्चालन नहुँदा नागरिकमा निराशा बढेको बताएका थिए। संघीय सरकारका केही विवादास्पद निर्णयका कारण तल्ला तहका कमिटी रक्षात्मक बन्नु परेको भन्दै उनीहरूले पूर्व एमाले र माओवादी बीच भावनात्मक एकता नहुँदा भागवण्डाको प्रवृत्ति मौलाएकोमा पनि असन्तुष्टि जनाएका थिए। यसैबीच अध्यक्षद्वयको राजनैतिक र महासचिवको सांगठनिक प्रतिवेदन तथा विधान संशोधन प्रस्तावमाथि आज 2, 6, 9 र 13 नम्बर टोलीका नेताले समूहगत छलफलको निष्कर्ष राखेका छन्। उनीहरूको निष्कर्ष पनि पार्टी नेतृत्व र सरकारकै आलोचनामा केन्द्रित थियो। पार्टी हुँदै संसदमा बहस हुनुपर्ने एमसिसी सम्झौता संसद हुँदै पार्टीमा ल्याइएका प्रति सदस्यहरूले असन्तुष्टि जनाएका छन्। आज निष्कर्ष राख्ने 4 मध्ये 3 वटा समूह एमसिसीको विपक्षमा उभिएको छ। समूह 2 की टोली नेता कमला रोकाले मात्रै एमसिसी संसदबाट अनुमोदन गर्नुपर्ने धारणा राख्नुभएको हो। असन्तुष्ट समूहले तत्काल पारित नगरी अध्ययनका लागि विज्ञ टोली गठन गर्न सुझाव दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद यति समूहको बचाउ गरेकोमा पनि सदस्यहरूको आपत्ति छ।
यस्तै गुटबन्दी बढाउन र नेता भेज फाटो ल्याउन मुख्य भूमिका खेलेको भन्दै सदस्यहरूले पार्टी सम्बद्ध सबै प्रतिष्ठान फाउन्डेसन र अध्ययन केन्द्र बन्दको माग गरेका छन्। तत्कालीन एमालेका नेताहरूले नेतृत्व गरिरहेको यस्ता संस्था 10 भन्दा बढी छन्। ती संस्थाको ब्यानरमा गुटबन्दी संस्थागत बनेको अधिकांशको बुझाइरहेको छ। समूह 11 तीनै तहका सरकारमा पुगेका जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्न आयोग गठनको माग गरेको छ। पार्टीमा नवदनाडीय वर्गको उदय हुनु कम्युनिष्ट आन्दोलनकै लागि चुनौती रहेको भन्दै अनुशासन आयोगले नसके अर्को निकाय बनाएर भए तापनि नेता र जनप्रतिनिधिको सम्पत्ति छानबिन हुनुपर्ने समूहको निष्कर्ष थियो। बाँकी 11 समूहले छलफलको निष्कर्ष भोलि राख्नेछन्। समूहगत छलफलमा उठेका प्रश्नको अध्यक्ष र महासचिवले जवाफ दिएपछि बैठक अन्य विषयमा प्रवेश गर्नेछ। माघ 15 सुरु भएको केन्द्रीय कमिटी बैठक 19 चल्नेछ। यही बैठकले नेकपाको महाधिवेशन मिति तय गर्नेछ। अध्यक्षद्वयको प्रतिवेदनमा 2077 चैतमा महाधिवेशन गर्ने प्रस्ताव छ। नेकपाको केन्द्रीय कमिटी बैठकमा अमेरिकाले दिने अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसीबारे छलफल जारी छ। पार्टीमा रहेको मूल तीन धार एमसिसी छलफलमा पनि प्रष्ट रूपमा देखिएको छ। पारित गर्ने र नगर्ने बहसमा अध्ययनका लागि विज्ञ समूह बनाउने मध्यमार्गी धार आएको छ, जसको नेतृत्व माधव नेपाल पक्षका नेताले गरेका छन्। एक रिपोर्ट। छुट्टै एजेन्डा नबनाएको आपत्तिबाट सुरु भएको एमसिसी बहस केन्द्रीय कमिटी बैठकको मूल मुद्दा बनेको छ। समूहगत छलफलका क्रममा एमसिसी बारे तीन धार प्रकट भएको छ। अमेरिकाले नै एमसिसी सैन्य विषय नरहेको प्रश्न पारिसकेकाले पास गर्नुपर्छ भन्ने एक थरीको तर्क छ। पारित गर्नु हुँदैन भन्ने पक्षले इन्डो पेसिफिक रणनीतिको अङ्ग रहेको जिकिर गरेको छ। केही भने जटिल मुद्दा भएकाले भूराजनीतिक अवस्था समेत अध्ययन गरेर मात्रै निर्णय लिनुपर्ने पक्षमा छन्। तेस्रो समूहले अध्ययनका लागि विज्ञ टोली बनाउनु पर्ने माग गरेको छ। जसले त्यो लिएको छ ती मान्छेहरूले चाहिँ हाइब्रिड वार चलाएका छन्। हाइब्रिड वार भनेको तथ्यलाई बङ्गाएर तथ्यलाई लुकाएर एउटा चाहिँ प्रोपगन्डा मचाएर फेक एउटा चाहिँ न्युज एउटा सम्प्रेषण गर्न लगाएर त्यसरी गरेको चिज हो। र त्यो पार्टीभित्रै पनि जसले चलाएका छन् आफूलाई उनीहरूलाई चाहिँ सर्वज्ञता सर्वमान्य ठानेर उपयुक्त स्पेस नपाएको एउटा चाहिँ रोदन हो क्रन्दन हो आक्रोश हो भन्ने म बुझ्दछु। केन्द्रीय कमिटीको अधिकांश 80-85% सदस्यहरू यो एमसिसीका जुन प्रावधानहरू छन् जुन अनुसूचीमा उल्लेख गरेका विषयवस्तु छन् धारामा उल्लेख गरेका विषयवस्तुहरू छन् ती अनुचित छन्, नेपाली जनताको हितमा छैन, नेपाल मुलुकको हितमा छैन, त्यसले दुर्गामी प्रभाव पार्छ र हाम्रो सार्वभौमिकतालाई मा यसले ठोस पुर्याउँछ, यसले गम्भीर असर पार्ने भएको हुनाले हाम्रो स्वाधीनतामाथि अनि यसले असर पुर्याउने भएको हुनाले यसलाई हामीले यत्तिकै जस्ताको तस्तै पास गर्नुहुन्न भन्ने सबैबाट यो खालको आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट सदस्य एमसिसी पारित गर्नुपर्ने र पूर्व माओवादी समूहका केही तथा माधव नेपाल निकटका सदस्य अध्ययनका लागि विज्ञ टोली गठन गर्नुपर्ने धारणामा छन्। पूर्व माओवादीका केही सदस्य भने पारित गर्नै नहुने अडानमा छन्। यथास्थितिमै पारित नगर्ने र हुन्छ हुँदैन भन्नेमा पनि जान नहुने मत बढिरहेको छ। केन्द्रीय कमिटीले पक्ष र विपक्षमा मत बाँड्नुभन्दा अध्ययनका लागि विज्ञ टोली बनाउने मध्यमार्गी बाटो लिन सक्ने औँल्याएको छ। विज्ञ टोलीको रायका आधारमा निर्णय लिने गरी एमसिसी बहस सचिवालयमै फर्कन सक्छ। एजेन्डाको रूपमा उठेको छ, छलफलको रूपमा छ, अब पार्टीले उपयुक्त समयमा एउटा निर्णय गर्छ। शुक्रबार अध्यक्षद्वयको तर्फबाट पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमा एमसिसी बारे नरम भाषा छ। नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायत संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा समझदारी गर्न नेपाल सधैँ तत्पर रहने प्रतिवेदनमा भनिएको छ। यसअघि निष्कर्ष निकाल्न नसक्दा पुष 7 स्थायी कमिटी बैठकले एमसिसी बारे निर्णय गर्ने जिम्मेवारी सचिवालयलाई दिएको थियो। दाहाल र नेपाल समूह मिलेर एमसिसी अनुमोदन नगर्ने निर्णय गराउन सक्ने भए पनि पारित हुनै पर्छ भन्ने अडानमा रहेका ओलीलाई तत्काल नचिड्याउन सहमतिमै नेकपाले बी मध्यम मार्गी बाटो अपनाउने सम्भावना बढी छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा 3
पूर्व सचिव विरुद्ध अख्तियार मार्फत भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सिआइबीले तत्कालीन तीनजना पूर्व सचिव विरुद्ध चार मुख्य अधिकारी संकलन रहेको भन्दै उनीहरू विरुद्ध थप अनुसन्धान गर्न सिफारिस गरेको हो। गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत र भूमि सुधार मन्त्रालयका तत्कालीन सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारीलाई मुख्य ठानिएको छ। करिब 10 महिना लगाएर तयार पारी बुधबार बुझाइएको प्रतिवेदनमा अवकाश प्राप्त निर्वाचन आयुक्त सुधीर शाहलाई समेत कार्यवाहीको माग गरिएको छ। ललिता निवासका तत्कालीन भोगाधिकारीहरू रक्म शमशेर राणा तथा उनका दुई भतिजा हाटक शमशेर र हेमाद्री शमशेर भातभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ भूमाफिया किटान गरिएका शोभाकान्त ढकाल र रामकुमार सुवेदी भूमि सुधार विभाग मालपोत र नापी कार्यालय गोठी संस्थान र समरजङ कम्पनीका कर्मचारीमाथि ब्युरोले थप अनुसन्धानको सिफारिस गरेको छ। यसै सरकारी जग्गा हडप्ने नियतसहित भूमाफियालाई सट्टा भर्ना र नक्कली मोही कायम गर्न मन्त्रालयबाट आएका राय र टिप्पणी मन्त्री परिषद बैठकमा पठाउन तथा मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न लिखित निर्देशन दिएको भन्दै सिआइबीले तत्कालीन मुख्य सचिव एवं हाल चीनका निम्ति नेपाली राजदूत लीलामणि पौडेललाई पनि अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको छ। 2075 फागुन 28 गतेको मन्त्री परिषदले बालुवाटारको जग्गा हिनामिना प्रकरणको छानबिन र अनुसन्धान गर्न ब्युरोलाई जिम्मा दिएको थियो। सोही बैठकले जग्गा हिनामिनामा संलग्नमाथि भ्रष्टाचार मुद्दामा कार्यवाही गर्न अख्तियारलाई समेत पत्राचार गरेको थियो। ललिता निवास प्रकरणमा अख्तियारले पनि अनुसन्धान गरिरहेको छ। हामी निरन्तर न्यूजमा छौ। अब हेल्थ न्यूज। सरकारले चीनसँग सीमा जोडिएका मध्ये दुईवटा नाकामा चिकित्सकको टोली पठाएको छ। कोरोना भाइरसको परीक्षण, स्वास्थ्य कर्मीलाई प्रशिक्षण र सचेतना बढाउन सरकारले रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाकामा चिकित्सक सहितको टोली पठाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार स्वास्थ्य सेवा विभाग, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र विश्व स्वास्थ्य संगठनका प्रतिनिधि रहेको टोलीले नाकास्थित हेल्थ डेस्कका स्वास्थ्यकर्मीलाई परीक्षण र सावधानीबारे तालिम दिनेछन्। यस्तै प्रमुख जिल्ला अधिकारी, प्रहरी र स्थानीय सरकारका अधिकारीलाई कोरोना भाइरस र सावधानीका बारेमा पनि जानकारी दिने बताइएको छ। नेपाल र चीन सरकारको सहमतिमा केरुङ र तातोपानी नाका 15 दिनका लागि बन्द गरिए पनि आवतजावत भइरहेकाले सावधानी अप्नाइएको मन्त्रालयले जनाएको छ। समस्या परेपछि मात्रै समाधान खोज्ने हाम्रो प्रवृत्ति कोरोना भाइरसको सन्दर्भमा पनि दोहोरिएको छ। केही वर्ष यता बन्द रहेको त्रिभुवन विमानस्थलको हेल्थ डेस्क कोरोनाकै लागि सञ्चालनमा ल्याउनु यसको उदाहरण पनि हो। यस्तै सामान्य रुगाखोकीका बिरामी पनि भाइरसको आशंकामा अस्पताल पुग्न थालेका छन् भने संक्रमणबाट बच्न प्रयोग गरिने मास्कको समेत अभाव हुन थालेको छ। एक रिपोर्ट। सरकारी संयन्त्र नै हल्ला, सनक र शङ्काबाट सञ्चालित हुने नेपाल जस्तो मुलुकमा 20 भन्दा बढी देशमा फैलिसकेको सरुवा रोग फेला पर्दा समाजमा त्रास फैलनु स्वाभाविकै हो। त्यसमाथि पनि बिहिबार विश्व स्वास्थ्य संगठनले विश्वव्यापी सङ्कटकालको घोषणा गरेपछि कोरोना भाइरसको त्रास बढ्दो छ। भाइरसका कारण मृत्यु हुनेको संख्या 213 पुगेको छ भने चीन बाहेक अन्य देशमा समेत संक्रमण फैलिसकेको छ। यही त्रासले पछिल्लो केही दिनमा सामान्य रुगाखोकीमा पनि अस्पताल पुग्नेहरूको संख्या बढ्दो छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको छ। यति बेला हामी शुक्रराज अस्पतालमा आइपुगेका छौँ। शुक्रराज अस्पतालमा जुन रुगाखोकीका बिरामीहरू कोरोना भाइरसको त्रासले परीक्षण गर्न आउनेहरूको संख्या एकदमै धेरै छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै यो साता 2100 बिरामी मध्ये अधिकांश रुगाखोकीका बिरामी आएको तथ्याङ्क छ। उता संक्रमण रोक्न प्रयोग गरिने मास्कको खपत पनि बढेको छ। कोरोना भाइरसको त्रासले यति बेला काठमाडौँमा मास्क प्रयोग गर्नेहरू धेरै बढेका छन्। यति बेला हामी सर्जिकल हाउसहरूमा आइपुगेका छौँ। हामीले N95 मास्क चाहिँ यो एउटा मात्रै यहाँ फेला पार्यौँ। अहिले मार्केटमा फेस मास्क N95 मास्क र डिस्पोजेबल जुन तपाईँको नर्मल मास्क छ एकदमै सर्टेज अवस्था छ अहिले।
जुन चाइनामा अहिले चाहिँ कोरोना भाइरसको एकदमै प्रकोप बढिरहेको अवस्थामा नेपालमा पनि यो भाइरस अहिले चाहिँ ट्रान्सफर जुन चाइनाबाट आउँछ कि भन्ने कुरा जुन अहिले पब्लिकहरूको अगाडि आइरहेछ, त्यही कारणले गर्दा सबै नेपाली पब्लिकहरूले अहिले फेस मास्कहरू युज गरिरहेछ। विकसित मुलुकलाई संक्रमण रोक्न विभिन्न संयन्त्र परिचालन हुँदा पनि रोकथाम हुन नसकिरहँदा नेपालमा फैलिए भयावह स्थिति उत्पन्न हुने भन्दै सर्वसाधारण पनि त्रासमा छन्। भाइरस लगाएपछि त तपाईँको के भन्छ मान्छेको ज्यान पनि जान्छ, इलाजै छैन नेपालमा रे, अनि भर्खरै चाइनाले दुई दिन भएको छ हस्पिटल बनाएको, त्यसै बिरामीलाई त्यसले के भन्छ आफ्नो क्षमता अनुसार राख्नु छ, नेपालमा सर्पबाट सर्या हो भनेर सुनेको छु मैले। मलाई त नेपालमा त डरै लाग्छ, किनभने हाम्रो त सरकारले त केही गर्न सक्दैन, लायो भने त केही गर्न सक्दैन जस्तो लागेको छ। कोरोना भाइरसबाट बस्न हाल विभिन्न प्रकारका मास्क प्रयोग गर्ने गरेको पाइएको छ, तर भाइरसको संक्रमणबाट बस्न भाइरस प्रतिरोधी विश्व स्वास्थ्य संगठनले प्रमाणित गरेको N95 मास्क उपयुक्त हुने विज्ञको तर्क छ। इफेक्टिभ त N95-99 मास्कहरू नै हुन् होइन, र रिब्रिदरहरू पनि हुन्छन् त्यसमा, मेकानिजम भएका मास्कहरू पनि, तिनीहरू चाहिँ अहिले हाइली डेभलप्ड कन्ट्रीहरूमा लगाउने गर्नुभएको छ। तर नेपाल कन्टेक्स्टमा सर्जिकल मास्कले पनि केही कामहरू चाहिँ कस्तो गर्छ, कोरोना भाइरसहरू जस्तो चाहिँ यो हाँछ्यूबाट आउने या खोकीबाट खोक्दाखेरि आउने ड्रपलेट्सहरू, तिनीहरू पनि कोरोना भाइरस क्यारी गर्छन्, यिनीहरूलाई चाहिँ एटलिस्ट प्रोटेक्ट चाहिँ सर्जिकल मास्कहरूले गरिराखेको छ। चिकित्सकका अनुसार रुगा खोकी लाग्ने बित्तिकै कोरोना भाइरस परीक्षण गर्नु पर्दैन, तर यदि अत्यधिक ज्वरो आएमा वा श्वास प्रश्वासमा समस्या हुनुका साथै जोर्नी दुखेमा जाँच गराउनु पर्छ। कोरोना भाइरसबाट बस्न सरसफाइमा ध्यान दिनुका साथै भिडभाडमा नजान चिकित्सकको सुझाव छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ रिया भण्डारी, काठमाडौँ। किम्बदन्तीमा सीमित हिम मानव यति अहिले एकाएक चर्चामा छ। भ्रमण वर्ष 2020 को अवसरमा यतिको मूर्तिलाई पर्यटन प्रवर्धनका रूपमा प्रयोग गरिएको छ, तर विभिन्न स्थानमा राखिएको यतिका मूर्ति वास्तविक र साझा परिकल्पना भन्दा अस्वाभाविक र धार्मिक आस्थामा खलल पुग्ने किसिमको देखिएपछि यसले विवाद निम्त्याएको छ। एक रिपोर्ट। भ्रमण वर्ष 2020 को प्रवर्धनका लागि भन्दै सहरका विभिन्न ठाउँमा बडे मानका मूर्ति राखिएका छन्, तर झट्ट हेर्दा चिन्नै मुस्किल। उपत्यकाका ठाउँ ठाउँमा राखिएका यी मूर्ति विश्वमै खोजी भइरहेको हिम मानव अर्थात् यतिको भनेर राखिएको हो, तर अनुमानका भरमा मूर्ति बनाइएको र यसले यतिको अनुमानित आकार र स्वरूपको समेत खिल्ली उडाएको भनेर आलोचना भइरहेको छ। यतिको मूर्ति पछाडि मलद्वारमा मुख पर्ने गरी जीवित कुमारीको चित्र कोरिएको भन्दै यतिको मूर्तिलाई बसन्तपुर क्षेत्रबाट हटाइएको छ। सम्पदा क्षेत्रमा अशोभनीय चित्र कुदिएका मस्कट राख्न थालेपछि स्थानीयले विरोध गर्दै आएका थिए। जुन ठाउँमा चाहिँ राख्नुपर्ने हो त्यो ठाउँमा राख्दाखेरि मात्रै त्यसको शोभायमान हुन्छ। अब यही चिजमा यहाँहरूले भन्नुभयो कि कुनै ठाउँमा घनमान्डोखमा राखिएको छ, कहिले चाहिँ बस्नुपुर छेउमा राखेको छ, होइन, जुन ठाउँमा राख्दाखेरि त्यसको महत्त्व हुन्छ, त्यसले गर्दाखेरि मात्रै 2020 नेपाल भ्रमण वर्षको रूपमा चाहिँ राम्रो ठानिन्छ। यो भन्ने ठाउँ घनमान्डोखा बस्नुपुर क्षेत्र भन्ने एउटा कलात्मक क्षेत्र र धार्मिक क्षेत्र, त्यस कारण यो चिजलाई फोकस गर्यो भने मात्रै विदेशीहरू आउने हो नि, त्यो मस्कट हेर्नलाई चाहिँ विदेशी आउने होइन। इन्द्रजात्रा व्यवस्थापन समिति र यसमा आबद्ध गुठी खलहरूले प्रेस विज्ञप्ति जारी गरी जीवित देवी देवताका अशोभनीय चित्र मस्कटमा राखिएकोमा आपत्ति जनाएको थियो। चित्र सम्पदा मैत्री नभएपछि स्प्रे गरी सबै चित्र मेटाइएको थियो। कुमारीको आकृति अशोभनीय तवरले यतिको पिठ्यूमा राखिनुले धार्मिक आस्थामै प्रहार भएको सम्पदा अभियन्ता बताउँछन्। मूर्तिमा के थियो भन्दाखेरि यहाँ चाहिँ दुईवटा मूर्ति राखिएको थियो, त्यसमा चाहिँ यो एउटा चाहिँ यतिलाई नै कुमारीको स्वरूपमा भनेर राखिएको रहेछ, होइन, जसलाई चाहिँ अब यतिलाई अगाडि तिनवटा आँखा बनाएर पनि राख्यो र पछाडि पनि तपाईँलाई कुमारी र तपाईँलाई बुद्धलाई होइन मिश्रित रूपमा राखेर चाहिँ पिठ्यूमा त्यो किसिमको चित्र बनाइया देखियो, जुन एकदम आपत्तिजनक थियो। इन्द्रजात्रालाई भनेर बढी फोकस गरेर चाहिँ त्यसमा चित्रहरू चाहिँ बनाइएको देखियो, होइन, जस्तो भैरवको भयो, अष्टमातृका भयो, बुद्धको आँखा, त्यहाँ जीवित देवी कुमारीको आँखा, होइन, त्यो किसिमको बनाइया देखिसकेपछि यो चाहिँ धेरै नै आपत्तिजनक भयो भनेपछि चाहिँ
अलिकति यसको विवाद सुरु भयो। बौद्ध पुग्ने श्रद्धालुले यतिलाई भगवान ठानेर ढोग्न थालेपछि त्यहाँ पनि मस्कट हटाइएको छ। मूर्तिको स्केच कलाकार आङसिरिङ शेर्पाले मनाएका हुन्। कलाकार विजय महर्जनले स्केचलाई मूर्तिको स्वरूपमा ढालेका हुन्। करिब 100 भन्दा बढी मूर्ति पर्यटकीय स्थल प्रमुख चोक र विमानस्थलदेखि हिमालका आधार शिविरसम्ममा राखिएका छन्। किम्बदन्तीमा रहेका यतिका भेटिएको भनिएको पाइला र टाउको हड्डीको आधारमा 2040 सालमै यतिको परिकल्पना गरी नेपाल वायु सेवा निगमको प्राङ्गणमा राखिएको थियो। अहिले ब्राह्मण वर्ष प्रचारका लागि राखिएको यतिको स्वरूप नै बिगारिएपछि यतिको आकृतिप्रति भ्रम सृजना हुन सक्ने जोखिम बढेको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। सुदूरपश्चिम र कर्णाली प्रदेशका कतिपय स्थानमा सरकारले छाउगोठ भत्काउने अभियान नै चलाएको छ, तर सत्तारूढ दलकै सांसद यस अभियानप्रति रुष्ट देखिँदै आएका छन्। सांसद गजेन्द्र बहादुर महतले प्रतिनिधि सभाको बैठकमै छाउगोठका नाममा घर भत्काएको भन्दै आक्रोश पोख्नु भएको छ। एकजनाको मृत्यु भयो भन्दैमा घर नै भत्काउने गृह मन्त्रालयले काम नपाएको हो सांसद महतको प्रश्न छ। उहाँको यही भनाई बाइट अफ द डेमा। हाम्रो गाउँघरतिर उखान छ, काम नपाए बुहारी कुकुरको पुस गर्ने हो। अहिले हाम्रो गृह मन्त्रालय यस्तै छ, हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउनु पाइन्छ? 8 मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? 1000 मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने? यो पनि तरिका कहीँ हुन्छ? चाहिँ त काम गर्नु पर्यो नि। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। गृह मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणालाई निलम्बन गरेको छ। जबरजस्तीकरणीको कसुरमा किटानी जाहेरी परेपछि सङ्घीय प्रहरी इकाइ कार्यालय धरानमा कार्यरत राणालाई निलम्बन गरिएको हो। प्रहरीले अदालतबाट अनुमति लिएर राणालाई पक्राउ गर्ने तयारी समेत गरेको हो। गृह मन्त्रालयले घटनाको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयलाई पत्राचार पनि गरेको छ। पीडित महिलाको धरानस्थित बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको छ। कार्तिकमा धरानकी ती महिला राणा विरुद्ध उजुरी लिएर मन्त्रालयमा नै आएकी थिइन्। गृहमन्त्री र गृह सचिवलाई भेटेर गुनासो गरेकी उनले बिहिबार मात्रै उजुरी गरेकी हुन्। राणाले भने आरोप अस्वीकार गर्दै आएका छन्। अज्ञात रोगका कारण दाङको घोराहीमा 200 भेडा मरेका छन्। रुकुमबाट चराउन ल्याइएका भेडा मरेका हुन्। व्यावसायिक रूपमा पालिएका भेडा एकैपटक मर्न थालेपछि अन्य किसानमा पनि चिन्ता बढेको छ। एक रिपोर्ट। रुकुमबाट चिसो छल्न दाङको घोराईमा ल्याइएका 200 भेडा अज्ञात रोगले मरेका छन्। पुसको अन्तिम हप्ता दाङ पुर्याइएका भेडा मर्न थालेपछि किसान चिन्तित बनेका छन्। भेडा व्यवसायबाट जीविका चलाइरहेका किसानलाई भेडा मरेपछि जीविका कसरी चलाउने भन्ने चिन्ताले सताउन थालेको उनीहरू बताउँछन्। 2 सातादेखि भेडामा देखिएको अज्ञात रोगले मुख पाक्ने, छेर्ने र घाँस खान मन नगर्ने रोगले दैनिक 10-12 भेडा मर्ने गरेको उनीहरूको भनाइ छ। भेडामा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायमा खबर गरे पनि कसैबाट गुनासो सुनवाई नभएको उनीहरू बताउँछन्। आमा पनि मर्ने, नानी पनि मर्ने, बाबु उसको पाथा पनि मर्ने, पाथी पनि मर्ने। अब चिन्तामा त लाग्यो, त राति पनि चिन्ता लाग्छ, दिउँसो पनि चिन्ता लाग्छ। अब क्या गर्ने? अब घोराई उपमहानगरपालिका वडा नम्बर 19 5 पोखरीमा 200 भेडा मरेपछि अन्य भेडा कसरी बचाउने भन्ने पिर परेको उनीहरू बताउँछन्। चिसो छल्न रुकुमको लुकुमबाट 4 घर परिवारले 500 भेडा र बाख्राहरू रोल्पाको जलजला हुँदै दाङको 5 पोखरीसम्म पुर्याएका थिए। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज।
सिन्जा गाउँपालिका अहिले उज्यालो बनेको छ, अर्थात् हावाबाट विद्युत निकालिएपछि गाउँ झलमल्ल बनेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र सिन्जा गाउँपालिकाको आर्थिक सहयोगमा 80 किलोवाट विद्युत निकालियो। वैकल्पिक ऊर्जा केन्द्रको 4 करोड र सिन्जा गाउँपालिकाको 55 लाख रुपियाँ लागतमा राईके डाँडामा गरी 80 किलोवाट विद्युत उत्पादन भएको हो। यसबाट 1300 घरले बत्ती बाल्न पाएका छन्। पहिला गाउँघरतिर यस्तै थियो, सरो बाल्नु पर्ने, दाउरा डाटा ल्याउनु पर्ने, होइन आजकल अब बत्ती पनि आयो, बाली पनि भयो, अब सबै सुविस्तै छ, टिभी राखे भयो, मोबाइल चार्ज गर्न पनि पाइने भयो, वाइफाई राख्न पनि मिल्ने भयो, सबै कुरो जे व्यवस्थै छ भनौँ। टुकी बाल्न बाध्य सिन्जाका स्थानीय विद्युतीय बत्ती बाल्न पाउँदा हर्षित छन्। उनीहरूले टिभी कम्प्युटर समेत सहजै चलाउन पाएकोमा खुसी व्यक्त गरे। यो सिन्जा गाउँपालिकामा चाहिँ वायु ऊर्जा चाहिँ एकदम रात दिनै झिलिमिली भएको कारणले हामी असाध्यै खुसी छौँ। हामीले नसोचेको कुराहरू पुरा भयो। अब यो सिन्जा गाउँपालिकामा चाहिँ हाम्रो यो मात्र बेल्टमा यो करिब 1300 घरधुरीलाई चाहिँ पुरा भएर मोबाइल सोबाइल चार्ज गर्ने यतातिर यति राम्रो यो भइरहेको छ कि। सिन्जाका स्थानीयले साना लघु जल विद्युतबाट वर्षौँ पहिलेदेखि विद्युत निकाल्ने प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। साना जल विद्युतबाट विद्युत निकाल्दा सफल नभएका स्थानीयहरू वैकल्पिक ऊर्जा केन्द्रसँगको सहकार्यबाट विद्युत निकाल्न सफल भएका हुन्। सिन्जा गाउँपालिकाको वार्ड नम्बर 4 जुन वायु ऊर्जा निकालेको छ र त्यो वायु ऊर्जाबाट करिब 1300 घरधुरीहरू लाभान्वित छन्। हावाबाट निकालेको 80 किलोवाट विद्युत अहिले 3 वटा वडामा मात्र वितरण गरिएको छ। पछि अन्य वडामा पनि विस्तार गर्ने स्थानीय पालिकाको तयारी रहेको छ। जुम्लाबाट टिभी जर्नलिस्ट महेन्द्र विक्रम साईको रिपोर्ट। साताभरमा 27.91 अङ्कले बढेको नेप्से 1325.38 अङ्कको बिन्दुमा बन्द भएको छ। बजारमा यस साता करिब 35 अर्ब 71 करोड भन्दा बढीको कारोबार भएको छ। यस साता सेयर बजारमा 184 कम्पनीको 72,188 पटकको कारोबारमा 6 अर्ब 54 करोड 27 लाख रुपियाँ बराबरको 1,62,89,000 किता सेयर खरिद बिक्री भएको छ। पछिल्लो समय बजार करेक्सन हुँदै उकालो लागिरहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि दैनिक सुधार भइरहेको छ। बजार उकालो लागेपछि लगानीकर्ताहरूको उपस्थिति पनि दिनानुदिन बाक्लिँदै गएको छ। यस साता कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। इन्सुरेन्सको यस साता 2149 पटकको कारोबारमा 33,42,00,000 रुपियाँ बराबरको 2,97,000 किता सेयर खरिद बिक्री भएको छ। इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट आकर्षक लाभांश वितरण गर्ने अपेक्षाका कारण लगानीकर्ताहरू यसको सेयरतर्फ आकर्षित भएको विश्लेषकहरू बताउँछन्। यस साता सेयर सङ्ख्या र कारोबार सङ्ख्याका आधारमा ग्लोबल आइएमई ब्याङ्क अगाडि रहेको छ। ब्याङ्कको यस साता 3,354 पटकको कारोबारमा 29,42,00,000 रुपियाँ बराबरको 10,12,000 किता सेयर खरिद बिक्री भएको छ। अब डिस्ट्रिक्ट न्युज। नेपाल कम्युनिस्ट पार्टी डडेलधुराको आलिताल गाउँ कमिटी अध्यक्ष ज्ञानेन्द्र जोशीलाई अज्ञात समूहले अपहरण गरी निर्घात कुटपिट गरेका छन्। शुक्रबार दिउँसो अध्यक्ष जोशीलाई अज्ञात समूहले अपहरण गरी कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। आलिताल गाउँपालिका वडा नम्बर 3 वडा बैठकमा जाने क्रममा जोशीलाई अज्ञात समूहले अपहरण गरेको थियो। अज्ञात समूहको कुटपिटबाट जोशीको दाहिने खुट्टा भाँचिएको छ भने टाउको र हातमा गम्भीर चोट लागेको छ। उहाँलाई उपचारका लागि धनगढी पठाइएको र अज्ञात समूहको खोजी कार्य भइरहेको प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताएका छन्। कानुन विपरीत होटलमा काम लगाइएका 5 बालकलाई विराटनगरका विभिन्न होटलबाट उद्धार गरिएको छ। विराटनगर महानगरपालिका नेतृत्वको सरकारवालाहरूले नगरभित्रका विभिन्न होटलहरूबाट बालकहरूलाई उद्धार गरेको हो। उद्धार गरिएका बाल श्रमिकहरूलाई तत्कालका लागि सिभिनको समर्थनमा राखिनेर उनीहरूको परिवारलाई सुम्पने विराटनगर महानगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख दिल्ली धिमालले बताउनुभयो। बालबालिकाहरूलाई श्रममा प्रयोग गर्नु कानुनी, सामाजिक र मानवीय अपराध भएकाले 15 वर्ष मुनिका ती बालकहरूलाई उद्धार गरिएको हो।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 खर्निया खर्क स्थित बिपी राजमार्गमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सप्तरीबाट काठमाडौँ आउँदै गरेको S1C1009 नम्बरको स्कर्पियो अनियन्त्रित भई दुर्घटना हुँदा सप्तरीको कञ्चनपुर नगरपालिका 6 निवासी 32 वर्षीय सुरेन्द्र नारायण चौधरीको मृत्यु भएको प्रहरी चौकी गढीले जनाएको छ। दुर्घटनामा परि सोही ठाउँ निवासी वर्ष 30 का मोहम्मद अफरोज गम्भीर घाइते भएका छन्। घाइते अफरोजलाई उपचारको लागि सिन्धुली जिल्ला अस्पताल पठाइएको प्रहरीले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। सैदी स्मारक ए डिभिजन लिग नेपालको सर्वाधिक ठूलो फुटबल लिगको रूपमा स्थापित छ। कुनै समय काठमाडौँ लिग च्याम्पियनसिपको नामले आयोजना हुने यो लिग सैदी स्मारक रूपान्तरण हुँदै 42 संस्करणसम्म आइपुगेको छ। तर क्लब बीचको झडप, खेलाडीको खसकदो प्रदर्शन र एन्फाको फितलो तयारीले लिगको लिगेसी नै थरापमा परेको छ। एक रिपोर्ट। 42 संस्करणको ए डिभिजन लिगको 9 चरणका खेल सकिएका छन्। लिगको अङ्क तालिका हेर्दा त्रिभुवन आर्मी क्लब शीर्ष स्थानमा देखिएको छ भने उपाधि होड रोमाञ्चक बनिरहेको छ। तर यसबाहेक लिगमा रौनक छाएको छैन। त्यसमाथि पनि लिगको फितलो तयारी गरेको भन्दै एन्फाको चौतर्फी आलोचना भइरहेको छ भने खेलाडीको अनुशासनहीन क्रियाकलापले सिङ्गो लिग नै छायामा परेको छ। हालसम्म खेलमा एकमात्र रेड कार्डको प्रयोग भएको छ, तर अनुशासनहीन गतिविधि भने लिगभरि नै देखिएका थिए। नयाँ नयाँ स्टारको उदय हुन महत्त्वपूर्ण मानिने लिगमा यसपटक खेलाडीको प्रदर्शन समेत चित्त बुझ्दो देखिएन। गोलको खडेरी नै लागेको यो लिगमा एकमात्र अविस्मरणीय क्षण भनेको च्यासल क्लबका कप्तान सन्तोष साहु खलको 100 गोल पुरा मात्रै बन्न पुग्यो। उता रङ्गशालामा दर्शकको उपस्थिति न्यून रह्यो। लिगले न त दर्शकको साथ नै पाउन सक्यो, न त खेलाडीको जोस नै देखियो। दर्शक तान्न एन्फाले अनेकन तिगडम्बाजी नगरेको भने होइन। खेल हेर्न आउने दर्शकका लागि पुरस्कारको घोषणा गरे पनि त्यसबाट लाभान्वित दर्शक हुन सकेनन्। अन्तर्राष्ट्रिय लिग हेर्ने बानी परेको फुटबल प्रेमीले नेपालमा पनि सोही स्तरको खेल चाहना राख्नु अस्वाभाविक होइन। तर फुटबलको सर्वोच्च निकाय एन्फाको नेतृत्वले ध्यान नपुर्याउँदा लिगको लिगेसीमाथि नै प्रश्न उब्जिएको छ। साथै राष्ट्रिय खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने लिगले भविष्यमा कस्तो खेलाडी उत्पादन गर्ला भन्ने प्रश्नलाई पनि सतहमा ल्याएको छ। सङ्गठित भएको 47 वर्षपछि बेलायत युरोपेली युनियन EU बाहिरिएको छ। बेलायती संसदसँगै युरोपेली संसदले समेत EU बाहिरिने अनुमति दिएपछि बेलायत EU बाहिरिएको हो। बेलायत बाहिरिएसँगै अब EU 27 देश मात्रै रहेका छन्। एक रिपोर्ट। सन् 2016 जुन 23 जनमत सङ्ग्रहले बेलायतलाई युरोपेली सङ्घ छोड्ने जनादेश दिएपछि विश्वको ध्यान बेलायत तानियो। EU दस्तावेज अनुसार धारा 50 प्रयोग गर्ने बेलायत पहिलो देश हो। युरोपेली युनियन छाड्न इच्छुक देशलाई ध्यानमा राखेर सन् 2009 बनाइएको योजना बेलायतले प्रयोग गर्यो। लिस्बन सन्धि भनेर चिनिने यो धारालाई प्रयोग गरेर अन्तत बेलायत बाहिरियो। प्राय युरोपको भविष्यसँग जोडेर हेर्ने गरिएको बेलायतले कम्तीमा पनि 6 दशकको इतिहास बोकेको यस सङ्गठनको अर्को गन्तव्य तय हुने बाटो पनि खोलिदिएको छ। बेलायत EU बाहिरिनुको मुख्य कारण आप्रवासन सम्बन्धी मुद्दालाई हेरिने गरेको भए पनि बेलायतको बहिर्गमनले EU रहेका अन्य सदस्य राष्ट्र पनि चित्त नबुझेको खण्डमा निस्किन सक्ने कुरालाई स्पष्ट पारेको छ। सन् 2013 जनमत सङ्ग्रहमा बेलायती 51.9% मतदाताले अलग हुने पक्षमा र 48.1% विपक्षमा मतदान गरेका थिए। जनमत सङ्ग्रहको फैसलापछि डेभिड क्यामरुनले पद छोड्ने घोषणा गरेपछि पूर्व गृहमन्त्री टेरिजा मे नयाँ प्रधानमन्त्री बनेकी थिइन्। तर
संसदबाट अनुमोदन गराउन नसकेपछि तत्कालीन प्रधानमन्त्री टेरेजा मेले राजीनामा दिइन्। त्यसपछि बोरिस जोन्सन प्रधानमन्त्री बनेका थिए। जोन्सनले पनि नोडेल ब्रेक्जिट अर्थात् बिना कुनै सम्झौता युबाट बेलायतको बहिर्गमनलाई अघि बढाएका थिए। उनको प्रस्ताव पनि पटक पटक अस्वीकृत भएपछि ब्रेक्जिटको समय सीमा बढाएर 31 जनवरीसम्म कायम गरिएको थियो। ब्रसेल्स स्थित युरोपेली संसदमा भएको मतदानमा बिहिबार 621 सांसदले बहिर्गमन सम्झौता अनुमोदनको पक्षमा मत दिएका थिए। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युबाट बाहिरसँगै नयाँ युग सुरु हुने प्रतिक्रिया दिएका छन्। युबाट बाहिरसँगै एकल युरोपेली बजार र संयुक्त भन्सार प्रणाली कस्टम्स युनियनबाट बेलायत अलग भएको छ। त्यसै गरी औषधिदेखि ट्रेडमार्कसम्मका क्षेत्रलाई नियमन गर्ने युका विभिन्न प्रशासकीय निकायको सदस्यता पनि अन्त्य हुनेछ। अब राजीव खत्रीका साथ फटाफट न्यूज। नेकपा केन्द्रीय कमिटीको बैठकमा सरकारको आलोचना, जनअपेक्षा अनुसार काम नभएको गुनासो। गोर्खाको अवैध क्रसर परिसरमा टिप्परको ठक्करबाट महिलाको मृत्यु, आक्रोशित भिडद्वारा 26 वटा टिप्परमा तोडफोड र आगजनी। चीनसँग सीमा जोडिएको दुई नाकामा सरकारले पठायो चिकित्सकको टोली, कोरोना भाइरससँग सम्बन्धित चेतना र स्वास्थ्य जाँच गरिने। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणा निलम्बित, महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप। चितवनका चल्ला उत्पादकको आन्दोलनका कारण कुखुराको मासु किलोमा 160 रुपियाँ महँगियो। सिन्धुलीमा जीप दुर्घटना, 70का 33 वर्षीय सूर्यनारायण चौधरीको मृत्यु। जनकपुर इन्जिनियरिङ कलेजमा विद्यार्थीको प्रदर्शन, कलेजले सर्वे गर्न नलगेको भन्दै आगजनी र तोडफोड। जनकपुर धाम स्थित प्रदेश अस्पताल अगाडिको एक औषधि पसलमा आगजनी, पेट्रोल छर्केर आगजनी गरिएको प्रहरीको आशंका। नेकपा बैठकमा भाग लिन मन्त्री हिँडेपछि सुदूरपश्चिम प्रदेश सभा बैठक स्थगित, असम्बन्धित मन्त्रीले संसदमा जवाफ दिँदा प्रतिपक्ष रुष्ट। उखु किसानले सरकारबाटै पाएनन् 1,11,88,00,00,000, 88 करोड भुक्तानीमा उद्योगीको अटेरी। रूपन्देहीमा लागु औषधसहित 2 जना पक्राउ, पक्राउ पर्नेमा तिलोतमाका विष्णु गहा मगर र भैरवाका रेणु बानिया। ह्याक भयो सवारी चालक अनुमति पत्रको अनलाइन फारम भर्ने प्रणाली, बुटोल पोखरा लगायतको ठाउँमा सेवा ठप्प। नेपाल चीन बीच फौजदारी कसुरमा हिरासतमा रहेका व्यक्ति हस्तान्तरण हुने। सुनसरी प्रहरीले बँदेल मार्न जङ्गल गएका 4 जनालाई भरुवा बन्दुकसहित पक्राउ। प्रदेश 2 अब छोरी बिमा 3 लाख हुने, मन्त्री परिषदको बैठकबाट रकम बढाइएको मुख्यमन्त्री राउतको भनाइ। जाडो छल्न रुकुमबाट दाङ ल्याइएका भेडाहरू मर्न थाले, अज्ञात रोगका कारण मर्न थालेपछि किसानहरू चिन्तित। कालीगण्डकीमा बनेको बन्जी जम्प सफल परीक्षण, विश्वकै 2 अग्लो रहेको सञ्चालकको दावी। नेपाल एयरलाइन्सले तिर्यो वाइड बडी र न्यारो बडीको 1,01,41,00,000 रुपियाँ किस्ता। माइला लामा सहित विप्लवका 4 नेतालाई थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश। आगामी 7 अनिवार्य अवकाश पाउन लागेका गृह सचिव प्रेम कुमार राईको राजीनामा, नयाँका लागि दौडधुप सुरु। WHOद्वारा कोरोना भाइरसलाई विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा, महामारीको रूपमा फैलन सक्ने भय। अस्ट्रेलियाको डडेलो नियन्त्रण बाहिर, आपतकाल घोषणा। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेकपा बैठकमा धारणा राख्ने 4 मध्ये 3 समूह एमसिसीको विपक्षमा, विज्ञ समूह बनाउन सुझाव, जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्न माग। ती मान्छेहरूले चाहिँ हाइब्रिड वार चलाएका छन्, हाइब्रिड वार भनेको तथ्यलाई बङ्गाए। ललिता निवास जग्गा प्रकरणमा बस्नेत पन्तर अधिकारी मुख्य दोषी, थप अनुसन्धान गरेर भ्रष्टाचार मुद्दा चलाउन गृह मन्त्रालयलाई सिआइबीको सिफारिस। कोरोना भाइरसको त्रास नेपालमा पनि, स्वास्थ्य मन्त्रालयद्वारा 3 समिति गठन। चीनसँग जोडिएका सिमानाकामा पठाइयो चिकित्सकको टोली, मास्कको अभाव। सर्जिकल मास्कले पनि के कामहरू चाहिँ कस्तो गर्छ कोरोना भाइरसहरू जस्तो।
शहीद स्मारक ए डिभिजन लिगको रहेन लिगेसी खेलाडीको प्रदर्शन र दर्शकको न्यून उपस्थिति हुँदा इन्फाको आलोचना। र संगठित भएको 47 वर्षपछि बेलायत युरोपियन युनियनबाट बाहिरियो, नयाँ युग सुरु हुने प्रधानमन्त्री बोरिस जोनसनको प्रतिक्रिया। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।